धन्यवाद उद्घोषकज्यू, आफ्नो पब्लिक स्पिकिङ कलालाई निखार ल्याएर आफू मात्र होइन कि संसारलाई बदल्ने एउटा महान उद्देश्यको साथ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। म अलिकति पहिला केही समय पहिलाको एउटा मेरो नजिकमा भएको एउटा घटना सुनाउन चाहन्छु। यसो फेसबुक हेरिरहेको थिएँ, मेरो नजिकको एकजना लगभग 22 वर्ष जतिको मान्छे चाहिँ आत्महत्या गर्नुभएछ, सुसाइड गर्नुभएछ। उहाँ चाहिँ एउटा निजी मेडिकल कलेजमा एमबिबिएस पढ्दै हुनुहुन्थ्यो, दोस्रो वर्षमा हुनुहुन्थ्यो, उहाँ भर्खर 22 वर्षको लक्का जवान हुनुहुन्थ्यो। वास्तवमा त्यो स्थितिमा उहाँ त्यति सजिलै पुग्नु भएको थिएन, त्यसमा उहाँको आफ्नै र उहाँको परिवारको ठुलो परिश्रम परेको थियो। उहाँ एउटा मध्यमवर्गीय परिवारको एक्लो मात्र सन्तान हुनुहुन्थ्यो। सानैदेखि ऊ पढाइमा त्यति धेरै ब्रिलियन्ट अब्बल त होइन, तर उसको एभरेज पढाइ चाहिँ सधैँ रहिराख्थ्यो। त्यही सन्दर्भमा उसले एसएलसी सकायो, त्यसमा उसले राम्रो फर्स्ट डिभिजन स्कोर गर्यो। परिवारको जुन लक्ष्य थियो, जुन बाबुआमाको उसलाई एउटा डक्टर नै बनाउनुपर्छ भन्ने, बाबुआमाले इन्करेज गर्नुभयो, उसले बायोलोजी लिएर साइन्स पढ्यो, प्लस टू पनि सकायो। त्यसपछि यहाँले थाहा नै छ, एमबिबिएस इन्ट्रान्स प्रिपरेसन गर्नको लागि ऊ विभिन्न इन्ट्रान्स सेन्टरहरूमा चाहिँ धाउँदै थियो। त्यसपछि सरकारी स्कलरसिपहरूलाई ट्राई गर्यो, पहिलो वर्ष गऱ्यो, केही ठाउँहरूमा गऱ्यो, उसले केही सकेन। फेरि अर्को वर्ष एक वर्ष लस गर्यो, त्यसपछि पनि उसले दोस्रो वर्ष पनि उसलाई केही हात लागेन। अनि परिवारले पनि डिसाइड गर्नुभयो कि उसको सँगैको साथीहरू कोही म्यानेजमेन्ट पढिरहेको थियो, कोही सोसल साइन्समा गइरहेको थियो, कोही इन्जिनियरिङ पढिरहेको थियो, तर उसले 2 वर्ष लस गरिसकेपछि आफूसँग भएको केही सम्पत्तिहरू पनि बेचेरै भए पनि यसलाई चाहिँ डक्टर बनाऊ भनेर उहाँहरूले केही सम्पत्ति बेच्नुभयो, 50-60 लाख जो गर्नुभयो, र उसलाई चाहिँ एमबिबिएसमा लगेर चाहिँ भर्ना गर्नुभयो। त्यसपछि छोराले पढ्दै थियो, पहिलो वर्ष लगभग सकाउने चरणमा थियो, उसले एक्जाम पनि दियो। यता प्यारेन्ट्सहरू चाहिँ छोराले राम्रै पढिरहेछ, राम्रै गरिरहेछ भन्ने उसमै हुनुहुन्थ्यो, तर उसको रिजल्ट आयो पहिलो वर्षको, उसले सोचे जस्तो भएन, उसलाई केही ब्याक लाग्यो। त्यसपछि दोस्रो वर्षको पनि उसले कन्टिन्यू गर्दै थियो, तर दोस्रो वर्षमा पनि खासै फरक आउन सकेन। उसलाई पहिलो वर्षको त ब्याक पेपर रहँदै रहेछ, दोस्रो वर्षमा पनि उसलाई 2 पेपर लाग्यो। त्यसपछि ऊ चरम निराशामा डुब्दै गयो, तर यतापट्टि बाबुआमा भने छोरालाई डक्टर पढाउन पाएको छु भनेर सायद एउटा गर्वको महसुस गर्दै हुनुहुन्थ्यो, सायद सन्तोष पनि लिँदै हुनुहुन्थ्यो। तर उता छोरा भने बिस्तारै उसमा निराशा बढ्दै गयो बढ्दै गयो, एउटा यस्तो समय आइपुग्यो कि त्यो निराशाले उसलाई चाहिँ छोपिसक्यो, र उसले अनएक्सपेक्टेडली आफ्नो एउटा चाहिँ इयलीलाई समाप्त पार्ने जुन एउटा आत्महत्याको विकल्प रोज्यो, र त्यो इन्सिडेन्ट भएको रहेछ। वास्तवमा त्यो इभेन्टले मलाई अत्यन्तै भावुक बनायो, त्यो दिन म सुत्न पनि सकिनँ। एउटा जुन ठुलो सपना लेखेर एउटा चाहिँ बन्छु भनेको, एउटा डक्टर बन्छु भने जुन ऊप्रति एउटा परिवारको मात्र होइन, एउटा समाजको पनि केही अपेक्षा थियो, सायद उसले पनि सोचेको थियो होला, तर उसको एउटा चाहिँ त्यो अन्त्य भनेको एउटा दुःखद एउटा विषाद अवस्थामा गएर चाहिँ पुगेको थियो, तर यो त्यसै पुगेको थिएन। म यसमा अलिकति त्यसमा केही कुरा भन्न चाहन्छु। ऊ वास्तवमा साइन्स अथवा टेक्नोलोजी भन्दा पनि ऊ चाहिँ अलिकति फरक स्वभावको थियो। ऊ सानोदेखि नै एउटा चित्रकलातिर चाहिँ उसको मैले विशेष ध्यान देखेँ, सायद उसले त्यसमा बेटर गर्न सक्थ्यो होला, तर परिवारको जुन एउटा चाहिँ अपेक्षा एउटा सपनाले हुनसक्छ, ऊ यसरी थिचिएको थियो कि आफ्नो वेट भन्दा सायद बाबुआमाको सपनाले थिचेको थियो। त्यो सपनालाई चाहिँ उसले पुरा गर्नको लागि उसले आफ्नो एउटा इच्छाहरू पनि व्यक्त गर्न सकेन, र ऊ त्यो लाइनमा गइरहेको थियो। र यहाँ कुरा भनेको त्यो एउटा व्यक्तिको मात्र होइन, यो त एउटा केसको रूपमा मैले लिएँ। यस्ता हजारौँ व्यक्तिहरू साथीभाइहरू हामी भेट्छौँ, उसको सपना म यसमा यस्तो गर्न सक्छु, म यसमा यो बन्छु भन्ने हुन्छ, तर उसको त्यो स्वभावलाई चाहिँ हामीले एउटा राम्रो गाइडेन्स गर्ने, परिवारले सपोर्ट गर्ने त्यो खालको वातावरण हामी कहिले पनि देख्दैनौँ। यस्ता हजारौँ व्यक्तिहरू चाहिँ यसरी चाहिँ गइरहेको छ, अहिलेको हाम्रो यही पनि कुराहरूमा आइसक्यो होइन, धेरै साथीहरूले चाहिँ म यस्तो बन्न चाहन्थेँ अथवा यस्तो भयो, यस्तो गर्न चाहन्थेँ, यस्तो हुन्थे भन्ने कुराहरू चाहिँ छ। अब हामीले चाहिँ एउटा के भइरहेको छ भने, हामी धेरै कुराहरूको चाहिँ चेन्ज देखिरहेको छौँ। हाम्रो एउटा पोलिटिकल चेन्ज भइसकेको छ, हामी आर्थिक रूपान्तरणको कुराहरू गरिरहेछौँ, तीव्र विकास भनेको छौँ, समृद्धि भनेको छौँ, तर त्यसमा हामी कसरी पुग्न सक्छौँ त? तर अल्टिमेटली एउटा विकासको भनेको, एउटा परिवर्तनको कुरा भनेको, त्यो त एउटा सोसाइटीको एउटा एउटा युनिटबाट जाने कुरा हो। जति बेलासम्म हामीले एउटा व्यक्तिलाई एउटा सक्षम बनाउन सक्दैन, एउटा व्यक्ति उसको लक्ष्यमा पुग्न चाहिँ दृढ कमिटेड भएर जान सक्दैन, उसलाई चाहिँ बाहिरतिर चाहिँ एउटा अनड्यु इन्फ्लुएन्सहरू भइरहेको छ, त्यति बेलासम्म चाहिँ ऊ आफ्नो लक्ष्यमा पुग्न सक्दैन भन्ने लाग्छ। र मेरो आज यो विषयको छनौट पनि के हो भने, कुनै पनि व्यक्तिले, कुनै पनि एउटा कलिलो जुन बच्चाले, उसको जुन एउटा कलिलो बाल मस्तिष्कमा जुन कुराहरू चाहिँ एउटा सेटिङ भएको छ, त्यो कुराहरूलाई नै लिएर चाहिँ उसले भविष्यसम्म पुग्न पाउनुपर्छ भन्ने कुराहरू नै हो। वास्तवमा हामी त्यो अवस्थाहरू बनिरहेको छैन। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने, कुन बाबुआमा होला कुनै एउटा छोराले म फुटबल खेलेर संसारमा नाम चम्काउँछु भनेर, कुन चाहिँ बाबुआमा होला जुन एउटा छोराले चाहिँ म चित्रकला गरेर चाहिँ राम्रो गर्छु, अथवा फिल्म लाइनमा लागेर अथवा म्युजिकमा लागेर चाहिँ म आफ्नो एउटा भविष्य चम्काउँछु भनेर चाहिँ उसको कुराहरूलाई सपोर्ट गर्ने बाबुआमा आजको हामीले वास्तवमै खोज्नुपर्नेछ। यो अवस्था कहिलेसम्म रहने? अब यो कुरालाई पनि हामीले चाहिँ एउटा विद्यालय तहदेखि नै अथवा हाम्रो कलेज लेभलदेखि नै बहसमा लगेनौँ भने, अथवा घर परिवारमा बस्दा त्यो लेभलमा नै हामीले बहस गरेनौँ भने, कति सम्भावना बोकेका व्यक्तिहरू चाहिँ एउटा चाहिँ उनीहरू आफ्नो जिन्दगी बर्बादमा फालिरहेको देख्छौँ। वास्तवमा अहिले भर्खरकै म उदाहरण दिन्छु यहाँहरूलाई, हामीले एउटा नेसनल इन्टरनेसनल 2 क्रिकेटरहरूको नाम सुन्यौँ, सोमपाल
लामी, सन्दीप लामिछाने, यस्ता धेरै सयौँ नचम्किएका हिराहरू छन् जुन वास्तवमै माटो मुनि पिल्सिएर बस्न चाहिँ बाध्य छन्। त्यही भएर उनीहरूको एउटा यो जुन आफ्नो इनर क्वालिटी छ, इनर क्षमता छ, त्यो कुराहरूलाई निखार ल्याउन र उनीहरूलाई त्यो लाइनमा लग्नको लागि चाहिँ हामीले आजैदेखि चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। वास्तवमा भन्ने हो भने हामी पनि देखाउँछौँ कि खालि डक्टर पढ्दा यस्तो हुन्छ, इन्जिनियर पढ्दा यस्तो हुन्छ, एउटा भनौँ न दसैँमा आशीर्वाद दिँदादेखि नै बाबुआमा लाग्दा पक्कै डक्टर भयोस् इन्जिनियर भयोस्। तर आज कुनै बाबुआमा छैन मेरो छोराले चाहिँ एउटा फुटबलर होस् अथवा चाहिँ साहित्यमा चाहिँ यस्तो नाम चम्काओस् भनेर। अब भनेको चाहिँ हाम्रो समाजको एउटा छलफलको बहस पनि त्यसमा लानुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ मेरो यो जुन आजको टपिकको उद्देश्य पनि एउटा यो टेक्निकल साइन्सलाई अथवा चाहिँ कुनै एउटा सब्जेक्ट विशेषलाई चाहिँ अन्डर इस्टिमेट गर्ने होइन, तर के भने समाजमा हरेक कुरा उत्तिकै इम्पोर्टेन्ट छ, किनकि हामीले त्यो कल्चर दियौँ भने भोलि जब उसमा पनि उसले हरेक जबले चाहिँ एउटा मान्यता पाउने अवस्था पाउन सक्छ र सम्भावना पनि उत्तिकै छ। आज एउटा चाहिँ क्रिस्टियानो रोनाल्डोले फुटबल खेलेर वर्षमा चाहिँ 39 मिलियन पाउन्ड अर्थात् चाहिँ करिब 5 अरब नेपाली रुपियाँ चाहिँ कमाउन सक्छ भनेर, यदि यो कुराहरू गर्ने भने पक्कै पनि हाम्रो चाहिँ धेरै मान्छेहरू चाहिँ ए होइन यो एक दुईवटा प्रोफेसनमा मात्र होइन कि यो धेरै कुराहरूमा पनि सम्भावना हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। थ्याङ्क यू।